दर्शक नमस्कार, सोमा विकसित मानिएको संयुक्त अधिराज्य को कुरा गर्ने हो भने हरेक वर्ष त्यहाँ झन्डै एकचालिस हजार नया बिरामीहरू रक्त क्यान्सरका थपिने गर्दछन् अर्कोतर्फ विकसित मानिएको संयुक्त राज्य अमेरिकाको कुरा गर्ने हो भने हरेक तिन मिनटमा एकजना नयाँ ब्लड क्यान्सरका बिरामीहरू थपिने गर्दछन् भने हरेक नौ मिनटमा एकजना व्यक्तिको मृत्यु ब्लड क्यान्सरबाट नै हुने तथ्याङ्कले देखाएको छ नेपालको अवस्था के छ त आज हामी यो कार्यक्रममा ब्लड क्यान्सर कस्तो अवस्था हो नेपालमा यसको अवस्था कस्तो छ र उपचार पद्धति के छन् यिनै विषयहरूको बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बयदा अस्पतालका रगत एवं क्यान्सर रोग विशेषज्ञ डाक्टर अजय कुमार झा डाक्टर स्वागत छ कार्यक्रममा धन्यवाद आरामै हुनुहुन्छ नि आराम आराम डक्टर आजभोलि होइन यो ब्लड क्यान्सर भनेर भनिन्छ ब्लड क्यान्सर भन्नासाथ हामी चाहिँ एकदम डराउने पनि गर्छौँ है ब्लड क्यान्सरलाई कसरी बुझ्ने यस्तो छ ब्लड क्यान्सरमा के छ भन्दाखेरि हाम्रो ब्लडका केसिकाहरू शरीरमा तिन किसिमका हुन्छन् एउटा जसलाई हामीले रातो रगत भन्छौँ जसलाई हामीले इङ्लिसमा आरबिसी या हिमोग्लोबिनबाट चिन्छौँ एउटा डब्लुबिसी भन्छौँ जसलाई हामीले व्हाइट सेलबाट चिन्छौँ र एउटा प्लेटलेट भन्ने तत्त्व हुन्छ जुन हामीले रगत नबग्नको लागि प्लेटलेट तत्त्व शरीरमा हुन्छ यो सबै भन्ने भनेको हड्डीको भित्रको पार्टलाई हामीले बोन म्यारो भन्छौँ र बोन म्यारो भनेको फ्याक्ट्री हो सेलहरू भन्ने फ्याक्ट्री हो यो फ्याक्ट्रीमा अत्याधिक मात्रामा एबनर्मल सेलहरू बनेर बोन मेरो हुँदै जुन सर्कुलेसनमा आइपुग्छ र सबै अङ्गमा असर पार्छ यसैलाई हामीले बेसिकली ब्लड क्यान्सर भन्छौँ र यो क्यान्सरमा अरू क्यान्सरभन्दा ब्लड क्यान्सर अलिकति भिन्न हुन्छ किन भन्दाखेरि यसमा सिरियसका कुराहरू र अर्जेन्सीका कुराहरू निकै हुन्छन् र सुरुमै अर्जेन्सी भएर पनि प्रेजेन्टेसन हुन्छ या बिरामी निकै नै इमर्जेन्सी अवस्थामा पुगि पुग्छ र उपचार समयमा नगर्ने हो भने नितान्त रूपमा यो रोग धेरै लामो समयसम्म मानिसलाई आयु दिन सक्दैन र यो यही कन्डिसनलाई रगतमा हुने अत्याधिक एब नर्मल सेलको कन्डिसनलाई नै हामीले ब्लड क्यान्सर भनेर भन्छौँ डाक्टर जस्तो ब्लड क्यान्सरको कुरा गर्ने हो भने होइन युएसकै मैले एउटा डेरा हेरेको थिएँ त्यहाँ चाहिँ हरेक तिन मिनटमा एकजना ब्लड क्यान्सरका बिरामी पत्ता लाग्ने अनि हरेक नौ मिनटमा एकजना आएको छ ब्लड क्यान्सरकै कारण मृत्यु हुने चाहिँ तथ्याङ्कहरू पाइयो होइन नेपालमा चाहिँ यसको अवस्था कस्तो छ अनि विश्वमा के छ यस्तो छ हाम्रो देशमा के छ भन्दाखेरि ब्लड क्यान्सरमा क्यान्सर एउटा हाम्रो पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्री हुन्छ जुन पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्री भनेको जेनरल पपुलेसनमा कतिजना क्यान्सरका बिरामी भए र कतिजनाले उपचार पाए कतिजनाले सक्सेस हुन पाए भन्ने कुराको एउटा रेकर्ड राखिन्छ अब यो हाम्रो जस्तो देशमा अलिकति यो पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्री छैन त्यही भएर हाम्रो पपुलेसनमा जम्मा कतिजना क्यान्सर सङ्ख्यात्मक रूपमा भए भन्ने कुराको हाम हामीलाई हस्पिटल बेस्ड डाटाहरूबाट नै हामीले प्रोजेक्सन लिनुपर्ने हुन्छ त अहिलेको टाइममा हाम्रो डिफ्रेन्ट स्टडीहरूले कलेक्टेड गरेको हाम्रो इफर्ट्सले के देखाइरहेछ भन्दा झन्डै तिस हजार नयाँ क्यान्सरका बिरामीहरू प्रत्येक वर्ष हुने गर्छन् नेपालमा नेपाल र दस पर्सेन्टले यो हरेक वर्ष बढ्ने क्रममा पनि छ भनेपछि यसबाट यो सम्पूर्ण क्यान्सरको बिरामीबाट झन्डै हाम्रो ब्लड र ब्लड क्यान्सरका बिरामीहरू पाँच हजारको हाराहारीमा प्रत्येक वर्ष हुने गरेको हाम्रो अनुमान छ र निश्चित रूपमा वेस्टर्न कन्ट्रीतिर युरोपियन कन्ट्रीहरूतिर उनीहरूको पपुलेसन बेस्ड डाटा रजिस्ट्री भएको हुनाले उनीहरूले यकिन गर्न सकेका छन् र अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दा हाम्रो जस्तो देशमा यो साउथ इस्ट एसियन कन्ट्रीहरूमा क्यान्सर अरू देशको तुलनामा एक दशक उमेरमा एक दशकभन्दा कम फरकमा हाम्रो देशमा हुने छ अरू देशमा भएको स सत्तरी वर्षको उमेरमा हुने क्यान्सरहरू हाम्रो देशमा झन्डै साठी वर्षकै उमेरमा हुने छ हाम्रो देशको क्यान्सरमा स्टेज फोर क्यान्सरहरू धेरै छन् धेरै युवा जनशक्ति कम उमेर भएकोलाई क्यान्सर लाग्छ र हाम्रो क्यान्सरको आउटकम पनि अरू देशको तुलनामा धेरै राम्रो देखिँदैन हजुर डाक्टर जस्तो मैले एउटा युकेको पनि एउटा डेटा हेरेको थिएँ होइन त्यहाँ पनि जस्तो प्रति वर्ष एकचालिस हजारको हाराहरूमा नयाँ क्यान्सरका बिरामीहरू भेटिन्छन् भनेको थियो र नेपालको पनि झन्डै झन्डै यहाँले बताए अनुसार त्यस्तै खालको चाहिँ अवस्था बताउनु भयो होइन यो पछिल्लो समयमा क्यान्सर ब्लड क्यान्सरका बिरामीहरू बढ्नुको कारण के हो के कारणले चाहिँ ब्लड क्यान्सर हुन्छ त यस्तो छ क्यान्सरमा के छ भन्दाखेरि क्यान्सरका केही तत्त्वहरू केले गर्दा क्यान्सर हुन्छ भन्ने कुरा साइन्स र रिसर्चले देखाइसकेका छ हजुर त्यसमा दुई चारवटा नोन कारणहरू के हुन् भन्दा हाम्रो हाम्रो जस्तो देशमा या सम्पूर्ण ठाउँहरूमा जति विषादीको युज गरिन्छ चा। इन्सेक्टिसाइड्सहरू पेस्टिसाइड्सहरू त्यसपछि सेकेन्ड कुरा भए यो मदिरा अल्कोहलका युजहरू सिगरेटहरू टोब्याको युजहरू पानपरागहरू यो जति खाद्य पदार्थ रिलेटेड कुराहरू छन् तिनीहरू पनि क्यान्सरका तत्त्व हुन् विश्वमा भएका आणविक परीक्षणहरू र वातावरणमा आएका यस्ता यी कुराहरू पनि रेडिएसनहरू पनि क्यान्सर जन्य कुराहरू हुन् त्यस्तै भाइरसमा एचआइभी भाइरस e हेपाटाइटिस बी भाइरस हेपाटाइटिस सी भाइरस यी भाइरसहरू पनि रूपमा क्यान्सरका तत्त्वहरू हुन् त यिनीहरूलाई साइन्सले बेसिकली प्रुभ गरिसकेका छन् धेरै जसो कुराहरूमा अब जहाँ साइन्सले छुन सकेका सा छैन तिनीहरू वास्तवमा हेर्ने हो भने अरू तत्त्वहरू पनि छन् तर हाम जसो टाइममा हाम्रो हातमा हुने तत्त्वहरू बेसिकली हाम्रो लाइफस्टाइलसँग रिलेटेड र हाम्रो खानपानसँग रिलेटेड केही कुराहरू छन् जसलाई हामीले नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा मलाई लाग्छ अब पेस्टिसाइडकै कुरा गर्ने हो भने तपाईँ हामीले खाने तरकारी हरेकमा पेस्टिसाइड पेस्टिसाइड छ डाक्टर जस्तो ब्लड क्यान्सरकै कुरा गर्दाखेरि धेरै बिरामीहरू झुक किन्नु पनि हुन्छ उहाँहरूको प्रश्न हुन्छ कहिले हामी लिम्फोमा भन्छौँ कहिले माइलोमा भन्छौँ होइन यो ब्लड क्यान्सर कति प्रकारको छ अनि हामीले के बुझ्ने त यो लिम्फोमा माइलोमा भन्दाखेरि अब यसो छ ब्लड क्यान्सरमा के छ भन्दाखेरि ब्लड क्यान्सरलाई हामीले डिभाइड गर्ने हो भने ब्लड क्यान्सर भन्नु र बोन बोनम्यारोको क्यान्सर भन्नु बेसिकली उही उही उस्तै उस्तै कुराहरू हुन् किन भन्दा ब्लड बन्ने नै बोन म्यारोमा हो हामीले समष्टिगत रूपमा भन्दाखेरि हिमाटो लिम्फोइड मेलिग्नेन्सी भन्छौँ हिम्याटो भनेको प्योरली ब्लड क्यान्सर अब ब्लड क्यान्सर र बोन म्यारोमा अत्याधिक सेलहरू बनेर एबनोर्मल सेलहरू बनेर जुन कुरा आउँछ त्यसलाई हामीले हिमाटोलोजिकल मेलिग्नेन्सी र ब्लड क्यान्सर भन्छौँ भने लिम्फोइड मेलिग्नेन्सीहरू शरीरमा भएका लिम्फ लिम्फ लिम्फ्नोडहरू फेरि शरीरमा के छ भने सबै ठाउँमा घाँटीमा छातीमा काँखीमा पेटमा सबै ठाउँमा लिम्फ नोड भएको अवस्था हुन्छ यो सबै लिम्फ नोटहरू ठुलो ठुलो हुन गयो साइज बढ्यो सेप चेन्ज चेन्जेस भयो र यसले गर्दा सिस्टेमिक सिम्टमहरू जुन आउने हो त्यसलाई हामीले लिम्फोइड मेलेग्नेन्सी भनेर भन्छौँ र माइलोमा भनेको नितान्त रूपमा मल्टिपुल माइलोमा जुन जुन एउटा बोन बोनम्यारोमा प्लाज्मा सेलको क्यान्सर हो त्यसलाई हामीले माइलोमा भनेर बेसिकली भन्छौँ र ब्लड क्यान्सरमा पनि एक्युट किसिमका ब्लड क्यान्सर र एउटा दीर्घकालीन ब्लड क्यान्सर भन्छौँ एक्युट किसिमको ब्लड क्यान्सर भनेको एएलएल क्यान्सर र इङ्ग्लिसमा यसलाई एक्युट लिम्फोब्लास्टिक ल्युक्युमिया र एक्युट माइलोइड ल्युक्युमिया एएमएल भन्ने क्यान्सर भन्छौँ र क्रोनिक क्यान्सरमा सिएलएल क्यान्सर रीएमएल का कैंसर बेसिकली क्रोनिक कैंसर हो त एक्यूट कैंसर को प्रेजेंटेशन लक्षण डिफ्रेन्ट हो क्रोनिक कैंसर का प्रेजेन्टेसन डिफरेन्ट हुन्छन् लिम्फोइड मेलेग्नेन्सी जुन हामीले लिम्फ क्यान्सर भन्छौँ लिम्फोमा भन्छौँ त्यसको प्रेजेन्टेसन अलिकति डिफ्रेन्ट पर्छ त्यसो भए अब अलिकति हामी लक्षणतिर जाऊँ होइन अघि पनि डक्टरले भनिसक्नुभयो कि प्रायः जसो नेपालमा चाहिँ चौथो स्टेजका क्यान्सरका बिरामीहरू आउँछन् हाम्रा अन्य राष्ट्रहरूको तुलनामा भन्ने कुरा गरियो होइन जस्तो कस्ता कस्ता लक्षणहरू देखा पर्दछन् त क्यान्सरको प्रकार अनुसार हामीले कसरी बुझ्ने क्यान्सरमा अब हामीले सुरुमा भन्यौँ कि ब्लड क्यान्सरमा तिनवटा सेलहरू जुन हुन्छन् हिमोग्लोबिन टिएलसी र प्लेटलेट यही कुराले हामीलाई यही सेलहरू तलमाथि पर्छ ब्लड क्यान्सरको सबभन्दा इनिसियल लक्षणहरू र इम्पोर्टेन्ट लक्षणहरूमा रक्त अल्पता हुनु हिमोग्लोबिन कम हुनु हिमोग्लोबिन कम हुने बित्तिकै मानिसलाई स्यास्या हुने काम गर्न मन नलाग्ने छिटै थाक्ने चक्कर लाग्ने यस्ता लक्षणहरू देखा पर्छन् टोटल ल्युकोसाइट काउन्ट जुन हामीले डब्लुबिसी या टिएलसी भन्छु यो अत्याधिक रूपमा बढेर आउँछ mm. या निकै नै कम भएर जान्छ त्यस बेला हुने भनेको लक्षण के हो भन्दाखेरि सङ्क्रमणहरू धेरै नै हुन जाने mm. एटिपिकल न्युमोनियाहरू खतरनाक खालका न्युमोनियाहरू हुन जाने mm. र प्लेटलेट कम भएको बेला ब्लिडिङ हुने त्यही भएर कुनै पनि बिरामी कुनै पनि मानिसलाई हिमोग्लोबिन कम भयो रक्त अल्पता भयो र त्योसँगै ब्लिडिङ हुन थाल्यो गमबाट ब्लिडिङ ब्रस गर्दाखेरि ब्लिडिङ हुन थाल्यो नाकबाट ब्लिडिङ भइरहेछ दिशामा रगत गइरहेछ पिसाबबाट रगत गइरहेछ निलो निलो डामहरू आइरहेछ जोडनीहरू अत्याधिक रूपमा दुखिरहेछ ब्याक पेन भइरहेछ र मानिस कुनै न कुनै रूपमा अस्वस्थ भएको अनुभव गरेछ भने यही नै यति नै लक्षणहरू ब्लड क्यान्सरका सबभन्दा इम्पोर्टेन्ट लक्षणहरू हुन् डाक्टर जस्तो ब्लड क्यान्सरलाई होइन हामीले कसरी पत्ता लगाउन सक्दछौँ त भनौँ न कोही व्यक्ति अस्पता अस्पतालको पहुँचसम्म पुगिसकेको हुँदैन कतिपयलाई लो ग्रेडको फिभर हुन्छ कोही लामो समयदेखि रक्त अल्पता भइरहेको हुन्छ तर त्यसलाई खासै ठुलो समस्याको रूपमा लिइरहेको हुँदैनन् होइन अब हामीले कस्ता कस्ता जाँचहरू गर्ने कसरी थाहा पाउने त यसो छ यसमा के छ भन्दा पनि कुनै पनि बिरामीलाई यस्ता लक्षणहरू देखियो भने सबभन्दा पहिले डाक्टरहरूले गर्ने भनेको टेस्ट भनेकै सिबिसी भन्ने हामीले टेस्ट गर्छौँ सिम्पल रगत टेस्ट जसलाई झन्डै चार सय पाँच सय रुपियाँमा हाम्रो टेस्ट पनि हुन्छ त्यसमा हिमोग्लोबिन कम देखिएको टोटल काउन्ट बढेको या कम देखिएको र प्लेटलेट कम देखिएको यो तिनवटा कुरा देखिना साथ हामीले पेरिफेल स्मेयर को जाँच गर्छौँ पेरिफेल ब्लड स्मेयर जुन हाम्रो प्याथोलोजिस्ट डाक्टर डाक्ट साहबहरूले स्लाइडमा माइक्रोस्कोपमा हेर्नुहुन्छ उहाँहरूलाई क्यान्सर सेल त्यसमा लाग्यो भने सबभन्दा पहिलो स्टेज नै त्यही हो कि हामीलाई शङ्का भइसक्यो यो शङ्का हुनासाथ हामी रगत रोगको विशेषज्ञ कहाँ जानुपर्छ भनेर बिरामीलाई नितान्त रूपमा सल्लाह दिनुपर्छ र रगत रोग विशेषज्ञ कहाँ गइसकेपछि उहाँहरूले एउटा सिम्पल बोन म्यारोको टेस्ट गर्नुहुन्छ बोन म्यारोको टेस्ट भनेको पछाडिको हार्डबाट अलिकति रक्त मासिका निकाल्ने हो र त्यो निकाल सकेपछि हामीले माइक्रोस्कोपमा हाम्रो डाक्टर साहबहरूले हेर्नुहुन्छ र त्यो क्यान्सरको सेलहरू देख्नुहुन्छ त्यति भइसकेपछि ए ब्लड क्यान्सर भए भन्ने कुराको यतिमै कन्फर्म हुन्छ त्यसपछि कुन किसिमको ब्लड क्यान्सर हो भन्ने कुरालाई हामीले त्यो स्याम्पललाई फ्लो साइटोमेट्रीको टेस्ट गर्छौँ जसबाट कुन टाइपको क्यान्सर हो एएलएल हो एएमएल हो भन्ने कुरा हामीले सुनिश्चितता गर्छौँ र त्यसपछि आजको साइन्समा उपचार गर्नलाई हामीले डिफ्रेन्ट साइटोजेनेटिक मलेकुलर स्टडिजहरू आदि इत्यादि गर्छौँ उपचारलाई फरक पार्नलाई तर तर डायग्नोसिस गर्नलाई एकदमै सिम्पल एक, एक दुई दिनमा हुनसक्ने सबै जाँचहरू हाम्रो देशमै छ हाम्रै आफ्नै ठाउँहरूमा छ भनेपछि अहिले त होल बडी चेकअप भनेर छ छ महिनामा ब्लड टेस्ट गर्दै पनि गर्ने पनि गरिन्छ यो सिबिसी नै पहिलो टेस्ट हो सिबिसी नै पहिलो टेस्ट हो सिबिसी नै पहिलो टेस्ट हो जसैले सबै कुरा बताइदिन्छ बताइदिन्छ त्यसपछि चाहिँ आवश्यकता अनुसार अनुसार हामीले बोन बोनमा टेस्ट या एक्ज्याक्टली डाक्टर अब ब्लड क्यान्सर भन्न त हामी एकदम आँतिन्छौँ उपचारै छैन यसको अरू क्यान्सर जस्तो होइन भन्ने खालको पनि बुझाइ छ नि यहाँ के भन्न भन्नु हेर्नु यस्तो छ ब्लड क्यान्सरमा के छ भन्दा नेपालमै आजसम्म हामीले दस वर्षदेखि नितान्त रूपमा सबै उमेरका मानिसहरूलाई आफ्नै देशमा उपचार गर्न सफल भएका छौँ उपचारका जुन पद्धतिहरू छ त्यो विश्वभरि एउटै हो किनभने सर्टेन उपचारका पद्धतिहरू प्रोटोकल मार्फत उपचारका पद्धति मार्फत गरिन्छ त्यो पद्धति भनेको हाम्रो देशमा पनि त्यही हो इन्डियामा गराउँदा पनि त्यही हो ब्याङ्ककमा गराउँदा पनि त्यही हो अमेरिकामा जाँदा पनि त्यो पद्धति फरक हुँदैन पद्धतिमा कुनै फरक हुँदैन अर्को कुरा पक्ष के छ भन्दा ब्लड क्यान्सरका बिरामीहरू अति जोखिममा पर्छन् त्यो जोखिममा जोखिमलाई न्यूनीकरण गर्नको लागि कुनै ठाउँमा ब्लड क्यान्सर भएका बिरामीहरू हुनुहुन्छ भने उहाँहरू तुरुन्त ब्लड का विशेषज्ञ भएको ठाउँमा पुग्नुपर्छ र विशेषज्ञ भएको ठाउँमा पुग्यो भने एक दुई दिनमै हामीले इन्भेस्टिगेसन गरेर डायग्नोसिस बनाउँछौँ र डायग्नोसिस बनाइसकेपछि हामीले तुरुन्त उपचार सुरु गर्छौँ यसरी गर्न सकिएन भने जोखिमले गर्दा के हुन्छ भन्दा सिरियस निमोनियाहरू हुने ब्याक्टेरियल निमोनिया फङ्गल न्यमोनियाहरू भइदिन्छ ब्लिडिङ नै रक्तस्राप नै धेरै भइदिन्छ र मेटाबोलिक कम्प्लिकेसन धेरै भइदिन्छ त्यही भएर बिरामीहरूकै जिन्दगी नै बेसिकली जोखिममा पर्न जान्छ रगत क्यान्सरमा उपचार आफ्नै देशमा र सही ठाउँमा समयमा पुग्न सकियो भने जोखिम पनि न्यूनीकरण हुने र उपचार पनि बडा राम्रो पद्धतिबाट हुन सक्ने भनेर हामीले हाम्रो कामबाट हामीले देखाइसकेका छौँ हजुर अलिकति सर्भाइभल रेटको कुरा गरौँ न उपचारको प्रभावकारिताको कुरा गरौँ न यो चाहिँ कस्तो छ उपचारको प्रभावकारिताको कुरा गर्ने हो भने हाम्रो देशमा वेस्टर्न कंट्री जस्तै धेरै प्रभावकारी आउटकम हुन सकेको छैन किन भन्दाखेरि वेस्टर्न कन्ट्रीहरूमा के छ भन्दा बिरामी अर्ली स्टेजमा आइपुग्छन् बिरामी चाँडै आइपुग्छन् बिरा, बिरामीको जोखिमको जोनमा मान्छे पर्दैन त्यो भएर पनि उहाँहरूको आउटकम अलिकति राम्रो छ तर हाम्रो हिमाल पहाड तराईबाट बिरामी आउँदा अलिकति लेट भएर आउने कम्प्लिकेटेड भएर आउने धेरै मर्बिड कन्डिसनमा आउने भएकोले हाम्रो आउटकम अलिकति कम हुन गएको हो त्यसपछिका आउटकमहरू जुन हामीले उपचार गरेर हाम्रो आउटकम गर्छौँ त्यसमा एक्युट लिम्फो प्लास्टिक लुकिमिया जसलाई हामीले सबभन्दा कमन क्यान्सर भन्छौँ हाम्रो सेटअपमा साठीदेखि सेभेन्टी पर्सेन्ट हाम्रो आउटकम हो वेस्टर्न कन्ट्रीहरूमा दस पर्सेन्ट उनीहरूको आउटकम बढ्छ किन भन्दा उनीहरूको अस्पताल पुग्दा छन् उनीहरूसँग भएको विशेषज्ञका मानिसहरू धेरैजना छन् उनीहरूको ब्लडको ट्रान्सफ्युजन सपोर्ट निकै राम्रो छ सरकारको इन्सुरेन्स छ ताकि बिरामीसँग डाक्टरले एउटा फाइनेन्सियल कन्डिसनको बारेमा धेरै कुराकानी गर्नु पर्दैन तर हाम्रो गरिबीको कारणले गर्दाखेरि र विशेषज्ञ डाक्टरहरू धेरै अस्पतालमा नभएको कारणले गर्दाखेरि र ट्रान्सफ्युजन ब्लड ट्रान्सफ्युजन सपोर्ट पनि हाम्रो देशमा धेरै राम्रो पुग्दा अवस्थामा छैन र यसलाई जसलाई हामीले सपोर्टिभ केयर भन्छौँ त हामीसँग अलिकति सपोर्टिभ केयर कम्प्रोमाइज भएको अवस्था छ त्यसैले हाम्रो आउटकम उनीहरूको भन्दा नियरली पाँच दस पर्सेन्ट कम भएको तर आजभोलि हाम्रो आउटकम पनि एक्सलेन्ट आउटकम मान्नुपर्छ हाम्रो जस्तो ठाउँमा एउटा सीमित स्रोत र साधनमा हामीले उपचार गर्दा खर्च पनि हामीसँग निकै कम छ अब हामीले एएलएललाई उपचार गर्दाखेरि दुई तिन लाखमा सकिने एएमएलको उपचार चार पाँच लाखमा सकिने र वेस्टर्न कन्ट्रीहरूमा यही उपचारहरू झन्डै एक करोड रुपियाँ दुई करोड रुपियाँ पर्छ भन्दा हाम्रो गरिबी देशमा गरिब देशमा स्रोत देश र साधन कम भएको बेला पनि हामी यति टाइटली एउटा उपचार गर्न सकिरहेछौँ जसले गर्दा हाम्रो आउटकमलाई हामीले राम्रो मानेका छौँ अहिलेसम्म डाक्टर अब हामी कार्यक्रमको अन्ततिर गइसकेका छौँ होइन जाँदै जाँदै अब ब्लड क्यान्सर कतिपय अवस्थामा त रोक्नै सकिँदैन तर पनि रोकथामका लागि यहाँका के कस्ता सुझावहरू छन् यसो अब क्यान्सर एज ए होल जगतमा हामीले उपचार र डायग्नोसिस भन्दा पनि यसको रोकथाम हुन सकोस् कम सङ्ख्यामा यसलाई न्यूनीकरण गर्न सकियोस् भन्ने हाम्रो जहिले पनि एउटा सुझाव र सल्लाह हुन्छ सरकारले त सबभन्दा पहिला यसमा जति हाम्रो साइन्सले भनेका क्यान्सरजन्य कुराहरू छन् त अल्कोहलका कुराहरू टबेकाका कुराहरू सिगरेटका कुराहरू यी सबै क्यान्सर जन्य कुराहरू बेसिकली यसलाई हामीले न्यूनीकरणतिर जानुपर्छ यो हाम्रो हातमा भएका कुरा हो त्यसपछि अर्को कुरा आउँछ हाम्रो लाइफस्टाइल एउटा नियमित रूपमा व्यायाम गर्ने नियमित रूपमा धेरै खानपान धेरै फ्याट भएको खानेकुराहरू धेरै माछा मासु भएका खानेकुराहरू धेरै विषादीयुक्त खानेकुराहरूबाट हामी मुक्त हुन सक्नुपर्छ यो भनेको नितान्त रूपमा हाम्रो लाइफस्टाइलसँग कुरा हो सरकारबाट पेस्टिसाइड इन्सेक्टिसाइड फर्टिलाइजरका युजहरू जुन कृषिजन्य खाद्य पदार्थहरूमा छ त्यसको अनुगमन सही रूपमा हुन सक्नुपर्छ भन्ने कुरा मलाई लाग्छ र हामीले पनि यो सबै हेल्दी लाइफस्टाइलका कुराहरू एडप्ट गरेर समय समयमा हरेक छ महिनाको फरकमा एउटा एउटा आफ्नो हेल्दी लाइफ हेल्दी प्याकेजको कुराहरू गर्ने हो भने ब्लडका कुराहरू जचाउने हो भने एउटा एउटा त्यसबाट पनि यसबाट न्यूनीकरण हुन्छ कुनै सिम्टम भइहाल्यो भने एक दुई दिनमै विशेषज्ञसँग कसरी पुग्न सकिन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ र सरकारले यसलाई यो ब्लड क्यान्सरलाई ब्लडका सेवाहरूलाई र क्यान्सरका सेवाहरूलाई जसो धेरै ठाउँमा धेरै प्रदेशमा हामीले पुर्याउन सक्यौँ भने हाम्रो पनि आउटकम राम्रो हुन्छ र त्यस बाट क्यान्सरका जोखिमहरू पनि कम हुँदै जाने हो भन्ने हामीले विश्वास लिएका छौँ धन्यवाद डक्टर धन्यवाद